नमस्कार अनि दर्शक बाण बाबरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। तोडिएको छ दीपेन्द्र सिंह एरी र कुशल मल्लको नाममा रहेको विश्वकृतिमान केही समयको अन्तरालपछि नै तोडिदिएका छन्। धेरै रेकर्डहरुमध्येको एउटा रेकर्ड चाहिँ तोडिएको छ। दीपेन्द्र सिंह एरी र कुशल मल्लको नाममा रहेको विश्वकृतिमान तोडिएको छ। दर्शक बाण बाबरु यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। एउटा रेकर्ड मात्र तोडिएको हो, सबै रेकर्डहरू चाहिँ तोडिएको छैन। यो बारेमा पनि मैले जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, सँगै च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र हामीले अपलोड गर्दै आइरहेका क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई कस्तो लाग्दैछ, यसको बारेमा पनि केही प्रतिक्रियाहरू छन् भने दिनुहोला। हाम्रो च्यानल मार्फत केही चेन्जेस चाहनुहुन्छ भने अवश्य पनि प्रतिक्रिया लेखिदिनु होला, तपाईँको सुझावलाई मनन गर्नेछु। आउनुहोस् ढिला नगरी आजको विषयवस्तुतर्फ नै लागौं। भारतका कप्तान रोहित शर्मा र रिंकु सिंहले अफगानिस्तान विरूद्ध शानदार ब्याटिङ गर्दै नेपाली खेलाड़ीको विश्वकीर्तिमान तोड्न सफल भएका छन्। दर्शकवृन्द, अफगानिस्तान विरूद्ध रिंकु र रोहितको पाँचौं विकेटका लागि 95 बलमा 190 रनको शतकीय साझेदारी गरेका थिए। यो टी20 आईमा पाँचौं विकेटका लागि भएको उच्च साझेदारी समेत अब रहेको छ। उनीहरूले नेपालका दिपेन्द्र सिंह आईडी र कुशल मल्लको विश्वकीर्तिमान तोड्न सफल भएका हुन्। गत अक्टोबर महिनामा नेपालको मुलपानी क्रिकेट मैदानमा हङकङ विरूद्ध पाँचौं विकेटका लागि दिपेन्द्र सिंह आईडी र कुशल मल्लले 145 रनको साझेदारी गरेका थिए। टी20 आई क्रिकेटमा रिंकु र रोहितले उक्त साझेदारीलाई तोडेका छन् अफगानिस्तान विरूद्धको म्याचमा। चिन्नस्वामी स्टेडियम बेङ्गलोरमा टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 212 रन बनाएको थियो। भारतका कप्तान रोहित शर्माले 69 बलमा 11 चौका र 8 छक्का सहित 121 रनमा नट आउट रहेका थिए। रिंकु सिंह भने 39 बलमा 2 चौका र 6 छक्का सहित 69 रनमा नट आउट रहे। एक समय 4.3 ओभरमा 22 रनमा 4 विकेटको दयनीय अवस्थामा पुगेको भारतलाई फर्काउन रोहित शर्मा र रिंकुले 95 बलमा 190 रनको विस्फोटक अभिजित साझेदारी गरेका थिए, जसमा भारतले अन्तिम 12 बलमा 58 रन जोडेको थियो भने अन्तिम ओभरमा भारतले करिम जन्नतलाई 5 छक्का सहित कुल 36 रन जोडेको थियो, जसमा एक नो बल र चौका पनि थियो। 19 ओभरमा भारतले 22 रन जोडेको थियो। दर्शक महानुभावहरु, रोहित शर्मा र रिंकु सिंहले नेपालका स्टार खेलाडी दिपेन्द्र सिंह एरी र कुशल मल्लको नाममा रहेको विश्वकीर्तिमान तोडेका छन्। भारतीय यी खेलाडीहरूले इतिहास रच्न पनि सफल भएका छन्। नेपालको नाममा धेरै विश्वकीर्तिमानहरू रहेका छन्, त्यसमध्येको एउटा रेकर्ड चाहिँ तोडिएको छ। कुशल मल्ल र दिपेन्द्र सिंह एरीले बनाएको रेकर्ड र कुशल मल्लले बनाएको सबैभन्दा छिटो 100 रोहित शर्माको नै कुशल मल्लले तोडेका थिए। दिपेन्द्र सिंह एरीले भारतीय खेलाडी युवराज सिंहको रेकर्ड पनि तोडेका थिए, सबैभन्दा छिटो 50 रन थोरै बलमा, जुन 9 बलमा नै उनले अर्धशतक प्रहार गरेका थियो। त्यो रेकर्ड दिपेन्द्र सिंह एरीको नाममा छ र नेपाल क्रिकेट टिमले 314 रनको योगफल बनाएको त्यो रेकर्ड पनि नेपालको नाममा नै छ। अहिले भने एउटा यो रेकर्ड भने तोडिएको छ, जुन रेकर्ड थियो दिपेन्द्र सिंह एरी र कुशल मल्लले नेपालको मुलपानी क्रिकेट मैदानमा बनाएका थिए 145 रनको 5 विकेटको लागि जुन साझेदारी थियो, त्यो साझेदारी भारतका रिंकु सिंह र रोहित शर्माले तोडिदिएका छन् जुन अफगानिस्तान विरूद्धको म्याचमा। यसकारणले गर्दा नेपाली खेलाडीहरूको पनि छुट्टै चर्चा भइरहन्छ बेला बेलामा। सन्दीप लामिछानेको त बेला बेलामा बोलिङ लाइनअपको सूचीमा चाहिँ नाम आइराखेका हुन्छ भने अब विश्व रेकर्डहरूको माझमा पनि नेपाली खेलाडीहरूको नाम आउनु एकदमै जायज छ र त्यो नेपाली खेलाडीहरूको लागि, नेपाली फ्यान्सहरूको लागि गर्वको कुरा पनि रहेको छ। नेपालीहरूको लागि गर्वको कुरा, हामीले गर्व गर्न सक्ने एउटा कुरा चाहिँ यहाँ पनि छ र त्यसबाट चाहिँ हामी धेरै प्रफुल्लित हुन्छौँ र हाम्रो मन पनि धेरै खुसी हुन्छ। त्यो सुन्दाखेरि, मिडियाहरूमा सुन्दाखेरि, ठुला ठुला लाइभ स्ट्रिमहरूमा चाहिँ हाम्रो नेपाली खेलाडीहरूको नाम देख्दाखेरि त्यो गर्व नै हुन्छ, छुट्टै गर्वले छाती फुलेर आउँछ। त्यस कारणले गर्दा सेल्युट छ नेपाली खेलाडीहरूलाई, अझै यस्तै इतिहासहरू बनाउँदै, कृतिमानहरू बनाउँदै जानेछन् अगाडि पनि। अब धेरै म्याचहरू आउन बाँकी रहेको छ, त्यसमा पनि धेरै राम्रो राम्रो प्रतिभाहरूले खेल्नेछन् र आफ्नो ट्यालेन्ट त्यहाँ प्रस्तुत गर्नेछन् र विश्ववास फेरि देखाउनेछन्, फेरि चिनाउनेछन् नेपाल क्रिकेट टिमलाई। बधाई छ धेरै धेरै नेपाली खेलाडीहरूलाई र भारतका खेलाडीहरूलाई पनि हामी बधाई दिनुपर्छ। सुपर ओभरमा गएर म्याच भारतले अफगानिस्तान विरुद्ध जितेको छ, तर अफगानिस्तान हेर्नुहोस् अहिले कहाँ पुगिसकेको छ। अफगानिस्तानले भारतलाई आछु बनाएको थियो, एकदमै जितको नजिक नजिक पुगेर पनि पराजित हुनु पुग्यो। यो अफगानिस्तानको जित नै हो, भारत त यति ठुलो क्रिकेटको महारथीको सामु अफगानिस्तानले यति साहसको साथ प्रदर्शन गर्यो, त्यो नै एकदम उच्च लेभलको प्रदर्शन हो र सुपर ओभर हुनु नै अफगानिस्तानले जित्नु हो जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरु, अफगानिस्तानलाई पनि धेरै बधाई दिनुपर्छ। अफगानिस्तानको क्रिकेट धेरै ग्रो गरिरहेको छ, धेरै अगाडि बढिरहेको छ, अब हामी पनि त्यही बाटोमा जानुपर्छ, अरू कुनै विकल्प छैन भन्ने जस्तो चाहिँ लाग्छ। दर्शकवृन्द, बेस्ट अफ लक लेख्नुहोला नेपाली टिमलाई र अगाडिका गेमहरूमा शुभकामना दिनुहोला, जित्न सकोस् र धेरै धेरै राम्रो प्रदर्शन गर्न सकुन् खेलाडीहरूले भनेर चाहिँ शुभकामना दिँदै गर्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि म आउने नै छु। भिडियो सामग्री मन परेको खण्डमा अगाडि सेयर गर्नुहोला, लाइक गरिदिनुहोला र यस्तै जानकारीहरूको लागि च्यानललाई एक सब्सक्राइब पनि गरिदिनुहोला। अहिलेलाई भने सुर्छौँ, जय नेपाल, जय नेपाली क्रिकेट।